अस्ति होइन हामी के अरे रमाइलो गरेको ल मेरो भान्जीहरू अब के भन्ने यहाँ भान्जीहरूलाई र भान्जीको नाम के भन त जेनिस हो अनि माथिको नाम पो के हो छेउको भन्छ छन्त्याल भन छन्त्याल अनि उत्तातिको नानी के अरे जेसिका ए रोका मगर है बोका मगर होइन तल कान्छीको नाम के भन फेरि आँखा खरबुजा आँखा खरबुजा हे होइन गरबुजा हो नि ल बाई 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 भने त है नमस्ते भन सबैजनालाई है ल बाई बाई है के अरे बिग नभन के अरे तिम्रो त के अरे छन्त्याल ओके